त्यही फाइलमा जाँदैछु म फेरि। अनि त्यसपछि ब्रिड, त्यसपछि एज इन इयर्स, त्यस पछाडि एज इन इयर्स, त्यसपछि प्रेग्नेन्सी हिस्ट्री, अनि त्यस पछाडि हिस्ट्री अफ एबोर्सन, अनि त्यसपछि बेबेसिया चाहिँ लागेको छ या छैन, पोजिटिभ अथवा नेगेटिभ। पहिले यसलाई चाहिँ हामीले कोड गर्नुपर्ने हुन्छ। यो फर्स्ट थिङ तिमीहरूले चाहिँ फाइल यसलाई कोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर, मैले यो भिडियो पनि रेकर्ड चाहिँ गराएको छु है। पहिले यसमै जाउँ अनि त्यसपछि म त्यो अघि मैले दिएको फाइलहरूको बारेमा चाहिँ हेर्नेछु। जस्तै तिमीहरूले अब यो सेक्स मेल अथवा फिमेल भनेर लेखेका छौ होला होइन। म 2-3वटा फाइल देखाउँछु, त्यसमै कुराहरू गरौँला। मैले चाहिँ फर्स्ट थिङ के गर्नुपर्छ त भन्दाखेरि यो सबैलाई कोड गर्नुपर्ने हुन्छ, सजिलो हुन्छ। मैले के गरेँ त भन्दाखेरि जस्तै यो सेक्स जेन्डर चाहिँ जी कलममा छ, त्यही भएर मैले के गर्छु त यो जी कलममा क्लिक गरेँ भने सबै सेल्सहरू चाहिँ हाइलाइट भयो। फर्स्ट थिङ यो गर्नु पर्यो। अनि त्यस पछाडि फाइन्ड एन्ड सेलेक्ट, यो भिडियो रेकर्ड पनि भइरहेछ है, तिमीहरूले त्यसैबाट पनि पछि हेर्न सक्छौ। यदि भयो भने म यो भिडियो पनि प्रोभाइड गर्नेछु तिमीहरूलाई। जस्तै यो जी कलममा चाहिँ सेक्स छ, यसलाई हामीले कोड गर्नुपर्छ। त्यही भएर मैले के गरेँ त यो जीमा चाहिँ सिलेक्ट गरेँ। जीमा सिलेक्ट गर्दाखेरि यो हाइलाइट भयो। हाइलाइट भएपछि म के गर्छु त भन्दा एक्सेल फाइलमा फाइन्ड एन्ड सेलेक्ट है। फाइन्ड एन्ड सेलेक्ट क्लिक गरेपछि मैले के गर्छु, रिप्लेसमा जान्छु। रिप्लेसमा के त भन्दाखेरि मैले फिमेललाई चाहिँ मैले 2 नम्बर कोडले रिप्लेस गरेँ, सबै रिप्लेस भयो। त्यसै गरी मेल छ, अर्को मेललाई चाहिँ मैले 1 कोडले चाहिँ रिप्लेस गरेँ। यसरी हेर्दाखेरि हामीले हेरौँ त अघि सेक्स मेल फिमेल भनेर लेखेको थियो, अब 1 र 2 भनेर आएको छ। त्यसै गरी यो ब्रिडलाई नै हामीले फेरि एकचोटि कोड गरी हेरौँ। जस्तै मैले के गरेँ, जस्तै एज नम्बर कोलममा चाहिँ ब्रिड छ, मैले एजमा चाहिँ क्लिक गरेँ। क्लिक गर्दाखेरि सबै सेल्सहरू चाहिँ हाइलाइट भयो। त्यसपछि म कहाँ जान्छु, फाइन्ड एन्ड सिलेक्टमा, अनि त्यसपछि रिप्लेस है। एज नम्बर कलममा गए, फाइन्ड एन्ड सिलेक्टमा गए, त्यसपछि रिप्लेसमा स्पेलिङ चाहिँ मिस्टेक हुनु भएन है। होल्स्टेन क्रस, यसलाई चाहिँ मैले 1 ले कोड गरेँ। त्यसै गरी जर्सी क्रस, यसलाई चाहिँ मैले 2 ले रिप्लेस गरेँ। र थर्डमा चाहिँ लोकल छ होला, लोकललाई चाहिँ मैले 3 ले रिप्लेस गरेँ है। यसरी हामीले ब्रिडलाई पनि कोड गर्यौँ। जस्तै अब अर्को गर्न मन लाग्यो मलाई, जस्तै हिस्ट्री अफ एबोर्सनमा लाई मैले कोड गर्न मन लाग्यो भनेपछि म कहाँ जान्छु त, केमा चाहिँ सिलेक्ट गर्छु। केमा मैले क्लिक गरेपछि सबै कलम सिलेक्ट हुन्छ। त्यसपछि फाइन्ड एन्ड सेलेक्ट पछि रिप्लेस। अब रिप्लेस मलाई यस र नोलाई गर्नुपर्ने छ। जसलाई मैले 1 ले रिप्लेस गर्ने भनेर भने र नोलाई मैले 0 ले रिप्लेस गर्न खोजेँ। सबैले म्युट राख है आफ्नो स्क्रिन चाहिँ। यो हिस्ट्री अफ एबोर्सन पनि हामीले कोड गर्यौँ। त्यसै गरी बेबेसिया नेगेटिभ र पोजिटिभ छ, यसलाई पनि हामीले कोड गरौँ। पहिले यो कुन कलममा छ, एम कलममा छ, फाइन्ड एन्ड सेलेक्ट, त्यसपछि रिप्लेसमा चाहिँ नेगेटिभलाई मैले
नेगेटिभलाई मैले 0 ले रिप्लेस गरे भने पोजिटिभलाई मैले 1 ले रिप्लेस गर्ने भनेर भने। यसरी गर्यौं भने हामीले सबै हाम्रो यो जुन डेटा छ डेटामा चाहिँ गर्नुपर्ने कोडहरू गर्न सक्छौं। जस्तै प्रेग्नेन्सी पनि भएको छ छैन यसलाई पनि हामीलाई कोड गर्न मन लाग्यो भने फेरि हामीले के गर्छौं त जे मा चाहिँ क्लिक गर्छौं, फाइन्ड एन्ड सिलेक्ट, त्यसपछि रिप्लेसमा चाहिँ हामीले यसलाई 1 ले र नोलाई 0 ले रिप्लेस गर्न सक्छौं है। यसरी गर्दाखेरि एक एकवटा गरिराख्नु परेन, एकैचोटी सबै कलेक्टिभली चाहिँ हामीले कोड गर्न सक्छौं। त्यस्तै अर्को कसैको फाइल छ है, इन्टर्नशिप रिसर्च डेटा भनेर छ। यो कसको फाइल अघि आशिषले पठाएको थियो, यो देखिया होला। जस्तै यहाँ हेरौँ है, एभरेज सिट यो हेर्यो भने यो सिटलाई लिएर चाहिँ हामीले एनालाइसिस गर्न सक्दैनौँ, एकदमै कम्प्लेक्स छ। त्यही भएर हामीले यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। जस्तै यो डेली उसले लिएको रिडिङहरू छ, मैले त्यसलाई अनि यहाँ अर्को उसले चाहिँ विकली लिएको रिडिङ छ। विकली लिएको रिडिङ पनि एक ठाउँमा चाहिँ यो छ, अर्कोमा यो छ हैन। जस्तै विकली डेटा अफ फिड इन्टेक यहाँ छ, विकली डेटा अफ वेट गेन यहाँ छ, त्यसैगरी विकली डेटा अफ मोर्टालिटी यहाँ छ। भनिसकेपछि यो सबै चिजलाई हामीले एक ठाउँमा ल्याउनु पर्ने हुन्छ। एक ठाउँमा ल्याउनको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, अनि यहाँ अलिकति लेखेको थिएँ, यसलाई अर्गनाइज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनेरि के गरेको छु भन्दाखेरि उसले 4 वटा ट्रिटमेन्ट युज गरेको थियो, ट्रिटमेन्ट 1, ट्रिटमेन्ट 2, ट्रिटमेन्ट 3 एन्ड ट्रिटमेन्ट 4। त्यसैगरी रेप्लिकेसन चाहिँ 2टा मात्रै छ। यो कसले गरेको एकचोटि अनम्युट गर त, आएको छ भने। आशिषले पठाएको थियो मैले गरेको छ। तिमीले गर्दाखेरि जस्तै यो सीआरडी मा थियो तिम्रो डिजाइन के कम्प्लिटली र्यान्डमाइज डिजाइन। रेप्लिकेसन चाहिँ 2टा मात्रै गरेर हुन्छ त। सरले मेरो एडभाइस सरले 2टा मात्रै राखे नि, सरले त एउटै गरे नि हुन्छ भन्नु थियो हैन, 2टा गर्ने भन्ने कुरा भएर 2टा गरे सर। जस्तै कस्तो हुन्छ भन्दाखेरि नि इरर डिग्री अफ फ्रिडम चाहिँ 12 वटा एटलिस्ट हुनुपर्छ के, 10 देखि 15 सम्म भन्छ हैन। अनि त्यसपछि जेनरली चाहिँ 12। जस्तै यसको इरर डिग्री अफ फ्रिडम हेर त, रेप्लिकेसन ट्रिटमेन्ट 4 वटा छ, रेप्लिकेसन 2टा छ भनेपछि 4 × 2 - 1 गरेर त 7 मात्रै हुन्छ। तिमीले बाहिर कतै पब्लिस गर्नलाई त्यो एक्सेप्टेबल हुँदैन क्या है। 12 कम्तीमा 12 वटा डिग्री अफ फ्रिडम चाहिँ हुनुपर्छ। जस्तै यो 4 वटा ट्रिटमेन्ट छ हैन, अब तिम्रो 12 बनाउनलाई त तिम्रो रेप्लिकेसन त 4 वटा जति हुनुपर्छ। तिमीले नम्बर अफ वर्ड्स 50 वटा राखेर चाहिँ कम गर्न सक्थ्यौ क्या, कम गरेर रेप्लिकेसन बढाउन सक्थ्यौ हैन। त्यो चाहिँ समस्या हुन्छ क्या। जस्तै तिमीलाई यहाँ अहिले यसलाई त फरक नपर्ला, पछि तिमीले अब यो गरेपछि पब्लिकेसन त गर्न खोज्छौ नि त। अनि यो तिम्रो ट्रिटमेन्ट चाहिँ 4 वटा छ, रेप्लिकेसन चाहिँ 2टा मात्रै छ क्या है। त्यो चाहिँ अलिक प्रब्लम हुन सक्छ तिमीलाई। कम्तीमा 12 डिग्री अफ फ्रिडम, जस्तै 4 वटा भनेपछि रेप्लिकेसन पनि 4 हुँदाखेरि के हुन्थ्यो त, आरटी भनेको 16 हुन्थ्यो, 16 - 1 15। त्यो कन्डिसन है। अनि अब जस्तै उसले यहाँ राखेको डाटा चाहिँ हेरौँ हैन। जस्तै यहाँनेरि के छ भन्दाखेरि, अब सायद तिमीले त गरिसक्यौ पनि होला एनालाइसिस है। विकली डेटा अफ फिड इन्टेक यहाँ राखेको छौ, विकली वेट गेन यहाँ राखेको छौ, मोर्टालिटी यहाँ राखेको छौ, 6 वटा विक्सहरू छ। 6 वटा विक्सहरू छ भनिसकेपछि यसलाई चाहिँ हामीले यो किसिमले चाहिँ एउटै सिटमा राख्नुपर्छ। जस्तै यो फर्स्ट विकको एभरेज वेट, यो फर्स्ट विकको एभरेज फिड इन्टेक, यो फर्स्ट विकको एभरेज मोर्टालिटी, यो सेकेन्ड विकको एभरेज वेट, अनि त्यसपछि सेकेन्ड विकको एभरेज, अनि सेकेन्ड विकको एभरेज मोर्टालिटी, थर्ड विकको एभरेज वेट एन्ड सो अन। त्यसरी
एउटै सिटमा राख्नुपर्छ अनि मात्र हामीले एनालाइसिस गर्न सक्छौँ है। त्यसै गरी यो भयो अर्को कसको छ नो एन्टिबायोटिक्स डेटा। यो मलाई एकजना भाइले पठाएको थियो फेरि पनि यो उसको के हो मैले थाहा छैन बिर्सेँ अहिले होइन। जस्तै यहाँनिर उसले चाहिँ सर्जरी गरेको थियो, सर्जरी गर्दाखेरि चाहिँ स्टार्ट सर्जरी यतिदेखि यति बजेसम्म यति बजे सुरु भयो यति बजे चाहिँ इन भयो होइन। अनि कति ड्युरेसन भनेर चाहिँ उसले निकाल्नु पर्दाखेरि उसले चाहिँ गर्दाखेरि जस्तै एउटा टाइममा हेऱ्यो भने है जस्तै यहाँनिर हेरौँ है। यहाँनिर हेर्दाखेरि चाहिँ जुन यो एसएक्स टाइम छ एसएक्स टाइम चाहिँ यहाँनिर ल उसले 11 बजे चाहिँ सुरु गरेको थियो होइन। अनि 11 बजे रातिको 11 बजे चाहिँ सुरु गरेको थियो रात अनि बिहानको चाहिँ 1 बजे चाहिँ सकेको थियो लगभग। अनि यो गर्दाखेरि को आएको छ भने जस्तै सिम्पली हामीले अरू केसमा हेऱ्यौँ भने यो 1034 माइनस 2142 गर्दाखेरि 052 आइहाल्छ है। जस्तै इक्वल्स टु है 1034 माइनस 2142 गर्दाखेरि 052 आयो। तर यहाँ हेऱ्यौँ भने जस्तै यहाँ त 11 बजे सुरु गरेको छ होइन। 12 बजे भनेको त 24 हुन्छ, 24 हुँदैन। अनि यहाँनिर अर्को यो पिएम भयो यो एएम भयो यो गर्दाखेरि के आउँछ त भन्दाखेरि हेर है 1252 माइनस 2315 गर्दाखेरि यस्तो क्रस आउँछ। त्यही भएर त्यसको लागि फर्मुला चाहिँ के राख्नुपर्छ यदि उसले हेरेको छ भने यहाँनिर चाहिँ फर्मुला छ है। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि इक्वल्स टु अनि यहाँ हेरौँ यहाँनिर फर्मुला चाहिँ के छ त एमओडी इक्वल्स टु लेख्ने एमओडी यो Z103 माइनस Y103 कमा 1 गर्यो भने बल्ल टाइम ड्युरेसन चाहिँ देखाउँछ। उसलाई मैले गरेर त पठाएको थिएँ तर कसरी भन्ने कुराहरू चाहिँ भनेको थिइनँ। उसले यो फर्मुला चाहिँ हेर्नु पर्यो है। अरू सबै त्यो उसमा हेऱ्यो भने चाहिँ प्रत्येक कलममा Z101 माइनस Y101 मात्रै गरेको छ। तर जुन केसमा चाहिँ उसले क्रस आएको थियो त्यसमा चाहिँ मैले यो फर्मुला राखेको छु इक्वल्स टु मड Z103 माइनस Y103 कमा 1 गर्यो भने एक्चुअल टाइम ड्युरेसन आउँछ है। उसलाई पनि त्यति मात्रै देखाउन खोजेको थिएँ। र अर्को चाहिँ कम्बाइन्ड एक्सेल यो आशिषले पठाएको थियो क्या यहाँनिर उसको पनि त्यही छ। जस्तै एन्टिबायोटिक्स यस नो छ होइन। उसलाई कोड गरेको छैन। अब कोड गर्नको लागि अघि मैले देखाइदिएको थिएँ फेरि एकचोटि यसलाई चाहिँ रिकल गराउँछु म। बीमा चाहिँ कोड गर्नुपर्छ त्यही भएर मैले बीमा क्लिक गरेँ अनि त्यसपछि फाइन्ड एन्ड रिप्लेसमा गएँ। नोलाई चाहिँ केले रिप्लेस गर्ने 0 ले अनि त्यसपछि यसलाई चाहिँ 1 ले है। यो किसिमले चाहिँ हामीले कोड गर्न सक्छौँ। अरू पनि छ भने यसरी नै हामीले कोड गर्न सक्छौँ है। मैले जस्ट यो तिमीहरूमा आएको केही स्याम्पल्सहरूलाई चाहिँ के गर्ने हो भन्ने कुराहरू चाहिँ देखाएको थिएँ। त्यस पछाडि म चाहिँ अलिकति एसपीएसएसकै उसमा चाहिँ जान्छु। एसपीएसएस मा जाँदाखेरि मैले एउटा कुनै फाइल खोलेको छु है। तिमीहरूले पनि एसपीएसएस अन गर है। सबैले एसपीएसएस ओपन गर। अब एसपीएसएस ओपन गर। मैले अघि तिमीहरूलाई कुन फाइल्सहरू चाहिँ पठाएको छु भन्दाखेरि मर्ज केस 1 मर्ज केस 2 मर्ज भेरिएबल 1 मर्ज भेरिएबल 2 पठाएको छु। काई स्क्वायर 1v1 र काई स्क्वायर 1v2 पठाएको छु है। अब हामीले के गर्छौँ त भन्दाखेरि एक्सेलमा त्यो किसिमले अघि मैले देखाए जसरी डेटालाई चाहिँ एडिट गर्नुपर्छ फर्स्ट थिङ र एडिट गरेपछि एसपीएसएसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो कसरी इम्पोर्ट गर्ने भन्ने कुराहरू चाहिँ देखाउँदैछु
अब हामी के गर्ने त फाइल है सबै त्यो फाइलहरु चाहिँ सायद ओपन गरिसकेका छौ तिमीहरुले एउटा स्पेसेस फाइल ओपन गर स्पेसेस ओपन गरिसकेपछि फाइल क्लिक गरेपछि ओपन गरेपछि डाटामा क्लिक गरिसकेपछि देखाएको छ कि छैन स्क्रिन अहिले लुक इन भनेर भन त कसैले देखाइराछ सर देखाइराछ नि है अब यो फाइल चाहिँ कहाँ छ त भनेर मैले खोज्नु पर्छ यो बक्समा चाहिँ क्लिक गर्ने बक्समा क्लिक गरेपछि त्यो मेरो फाइल कहाँ छ त भन्दा डकुमेन्ट्समा छ डकुमेन्ट्सलाई ओपन गरे र त्यो कहाँ छ त भन्दाखेरि भेट इन्टर्न्स भन्ने फाइल भित्र छ अनि प्र्याक्टिस भन्ने फाइल भित्र छ अब कुन फाइल छ त मसँग एक्सेल फाइल छ त्यही भएर फाइल अफ टाइप चाहिँ एक्सेल मा जाने र पहिलो एउटा फाइल खोल मर्ज केस 1 ओपन यो गरिसकेपछि कुन सिटमा छ भन्दा सिट 1 मा छ त्यही भएर मैले ओके क्लिक गरे यो क्लिक गरिसकेपछि यहाँनेर चाहिँ के छ त 10 वटा केस रहेछ त्यहाँ एन्टिबायोटिक्स प्रयोग गरेको छ यो स्क्रिन देखाएको छ नयाँ स्क्रिन देखा छैन अहिले छैन हैन अहिले अब आउँछ जस्तै अहिले मैले एक्सेल फाइल चाहिँ ओपन गरे मर्ज केस 1 भन्ने फाइल है अब यसमा चाहिँ केस आइडी छ अनि त्यसपछि एन्टिबायोटिक्स रेसिस्टेन्स छ कि छैन भन्ने छ अनि त्यसपछि एज छ अनि जेन्डर छ त्यसको यो इन्कम्प्लिट हुन सक्छ त्यही भएर हामीले जस्तै भनौं न आशिषले चाहिँ एउटा फाइल चाहिँ इन्ट्री गरेछ एउटा सर्टेन केसहरु इन्ट्री गरेछ उसको अर्को साथीले चाहिँ अरु 10 वटा केस चाहिँ इन्ट्री गरेछ भने त्यो 10 वटा फाइललाई हामीले इम्पोर्ट गर्न सक्छौं अथवा एउटैमा गरेको छ भने यो गरिराख्नु पर्दैन है तर दुई तीनवटा फाइलमा गरेछ भने चाहिँ हामीले यो फर्म चाहिँ गर्नुपर्ने हुन्छ त्यसपछि मैले अर्को फाइल यसमा मर्ज गर्न खोजेको छु है यो डाटा अहिले भिडियो पनि पठाइदिन्छु त्यहाँबाट पनि हामीले हेर्न सक्छौं जस्तै डेटा हैन अनि त्यसपछि मर्ज फाइल्समा चाहिँ मैले एड केस गरे एड केस गरिसकेपछि एन एक्सटर्नल स्पेसेस फाइल त्यसपछि मैले ब्राउज थिचेपछि अर्को पनि फाइल खोल्नु पर्ने हो यसको लागि गर्नुपर्छ है अर्को पनि फाइल खोलिराखौं फाइल ओपन डेटा एक्सेल फाइल मर्ज केस 2 अघि हामीले मर्ज केस 1 ओपन गरेका थियौं अहिले हामीले मर्ज केस 2 ओपन गर्छौं ओके अब यति गरिसकेपछि अब हामीलाई यो दुईटा केसहरु एउटामा 10 केस 1 देखि 10 सम्म छ अर्कोमा 11 देखि 20 छ भने त्यसलाई अब हामीले मर्ज गर्नुपर्ने हुन्छ त्यसको लागि डेटा त्यसपछि मर्ज फाइल पछि चाहिँ एड केस पछि चाहिँ अब हामीले ओपन डेटा सेट अनटाइटल 4 चाहिँ मैले ओपन गरे त्यो मर्ज केस 2 को फाइल हो कन्टिन्यू यहाँ सबै भेरिएबल छँदै छ मैले त्यसपछि ओके अब अघि हेर त अघि 10 वटा मात्रै केस थियो अब के भयो 20 वटा केसहरु चाहिँ आयो यो किसिमले हामीले चाहिँ यदि फरक मान्छेले चाहिँ विभिन्न केसहरु इन्ट्री गरेका छौं भनेपछि त्यो किसिमले चाहिँ हामीले के ठाउँमा ल्याउन सक्छौं र अर्को स्पेसेसमा सम्झिनु पर्ने के हो तिमीहरुले भन्दाखेरि रो भनेको चाहिँ केस हो कलम भनेको चाहिँ भेरिएबल हो है रो भनेको केस र कलम भनेको चाहिँ भेरिएबल है रो भनेको केस कलम भनेको
हजुर के भन्यो? एकचोटि यो मर्जलाई देखाइदिनु न है सर, मर्ज केसलाई फेरि हजुर। ल एकचोटि अफ गर्नुपर्छ। दुईटा फाइल चाहिँ तिमीले स्पेसमा इम्पोर्ट गर्ने है फर्स्ट थिङ। जस्तै मैले अघि चाहिँ दुईटा फाइलहरू चाहिँ ओपन गरेँ हैन। जस्तै यो एउटा फाइल छ मर्ज केस 2 भन्ने फाइल हो। अब मैले फेरि के गर्नु पर्यो, मर्ज केस 1 फाइल चाहिँ ओपन गर्नु पर्यो। फाइल ओपन डेटा अनि त्यसपछि फाइल अफ टाइप एक्सेल मर्ज केस 1 ओके। दुईटा फाइल खोल्यौँ हामीले हैन। दुईटा जुन फाइल हामीले मर्ज गर्नुपर्ने छ नि त्यो दुईटै फाइल ओपन गर्ने। अनि त्यस पछाडि डेटामा जाने। डेटामा गएपछि मर्ज फाइल्समा गएपछि एड केस है। मर्ज फाइल डेटामा जाने, डेटामा गएपछि मर्ज फाइलमा गएपछि अहिले हामीले केस एड गर्दैछौँ, त्यही भएर एड केस। अब कुन फाइलमा छ त भन्दा अनटाइटल 4 मा होला है। कन्टिन्यू गरे। यहाँ सबै आइडी छँदैछ, त्यही भएर मैले ओके गरेँ है। अब एकचोटि हेरौँ फेरि अनटाइटल 5 मा हेरौँ त। अघि 10 वटा मात्रै केस थियो, अब 11 देखि 20 वटा केस पनि यसैमा आयो है। त्यसैगरी अर्को हेरौँ हामीले। फेरि मैले अर्को फाइल ओपन गर्छु है त। अब हामीले चाहिँ के गर्नु पर्यो, फाइल अघि जसरी है ओपन डेटा फाइल अफ टाइपमा एक्सेल मर्ज भेरिएबल 1 ओपन गरौँ फेरि एकचोटि ओके। मैले अहिले यो अनटाइटल 6 भनेर आछ हैन, यो स्क्रिन शेयर गरिदिन्छु। अनटाइटल 6 ल अनटाइटल 6 ओपन गरेको छु मैले। अब अर्को फाइल फेरि ओपन गर्छु मैले। फाइल ओपन डेटा फाइल अफ टाइप एक्सेल अनि मर्ज भेरिएबल 1 गरे अघि मैले। अब मर्ज भेरिएबल 2 ओपन गर्दैछु है। अब यो अनटाइटल 6 मा हेर्यौ भने केस आइडी एन्टिबायोटिक यस नो एज र जेन्डर छ भने अनटाइटल 7 मा चाहिँ केस आइडी छ, त्यो दुईटैमा रेपिटेसन भयो अनि कम्प्लिकेसन छ छैन भन्ने छ अनि सर्जरी टाइम भन्ने छ। अब मलाई यो दुईटै फाइल चाहिँ एकै ठाउँमा ल्याउनु पर्यो। यो फरक भेरिएबल्सहरू चाहिँ एकै ठाउँमा ल्याउनु पर्यो भने अघि जसरी डेटा मर्ज फाइल्स अघि हामीले एड केस गरेका थियौँ, अब हामी एड भेरिएबल्स गर्दैछौँ। एड भेरिएबल्स है। अब कुनमा छ त्यो अनटाइटल 7 मा छ। अब केस आइडी पहिले छँदै थियो, त्यही भएर मैले यसलाई चाहिँ लगिन हैन, यहाँ छँदैछ ओके। हेर त अब अघि केस आइडी एन्टिबायोटिक रेसिस्टेन्स एज थियो, अब चाहिँ यहाँनिर जेन्डर कम्प्लिकेसन र सर्जरी टाइम पनि आएको छ हैन। यो किसिमले चाहिँ हामीले एड केस अथवा एड भेरिएबल्सहरू गर्न सक्छौँ। मर्ज केस अथवा मर्ज भेरिएबल्सहरू पनि गर्न सक्छौँ र यो चाहिँ तिमीलाई चाहिएको छ भने मात्रै यु क्यान डु इट। अर्को यसमै फङ्सनहरू म देखाउन चाहे। अब सर्ट भन्ने फङ्सन, यसको लागि फेरि है डेटा सर्ट केस अथवा सर्ट भेरिएबल्स के गर्ने भन्ने कुराहरू हो। मैले सर्ट केस गरेँ अहिले। सर्ट केस के को आधारमा गर्ने त, एन्टिबायोटिक युज गरेको छ अथवा छैनको आधारमा गरे है त। त्यसपछि ओके। यहाँ हेरौँ त। अब यहाँनिर अघि र्यान्डमली आएको थियो, अब चाहिँ यहाँ के छ, पहिले 0 आयो त्यसपछि 1 आयो। यो पनि गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, नगर्दा पनि हुन्छ।
है मर्ज केस र यो भयो अनि त्यस पछाडि सबैले एउटा फाइल ओपन गरौँ ल म अहिले सायद अघि मैले तिमीहरूलाई पठाएको पनि थियो होला त्यो यो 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 फंक्सन चाहिँ इम्पोर्टेन्ट छ तिमीहरूलाई चाहिन पनि सक्छ काई स्क्वायर वान वे वान ओपन गरौँ त सबैले अथवा ल यो ठिकै छ काई स्क्वायर वान वे वान ओपन गरौँ है काई स्क्वायर वान वे वान पनि ओपन गरौँ काई स्क्वायर वान वे टू काई स्क्वायर वान वे वान पनि ओपन गरौँ काई स्क्वायर वान वे टू पनि ओपन गरौँ काई स्क्वायर वान वे वान पनि ओपन गरौँ र काई स्क्वायर वान वे टू पनि ओपन गरौँ एकचोटि मैले त्यो स्क्रिन सेयर चाहिँ देखाउन खोजेँ काई स्क्वायर वान वे वानलाई मात्रै है अहिले एउटा एकदम इम्पोर्टेन्ट फंक्सन छ त्यो इम्पोर्टेन्ट फंक्सन चाहिँ तिमीहरूको लागि पनि एकदमै काम लाग्छ है अब यसको लागि चाहिँ हामीले डेटा ट्रान्सफर्मेसन गर्दैछौँ है डेटा ट्रान्सफर्मेसन गर्दैछौँ र मैले एउटा हाइपोथेटिकल डेटा छ त्यो हाइपोथेटिकल डेटालाई चाहिँ मैले तिमीहरूको लागि युज नभए पनि त्यो फंक्सन चाहिँ तिमीहरूले पछि याद गर्न सक्छौ जस्तै तिमीहरूले भनौँ न 3-4 वटा ब्रिडहरू चाहिँ लिएका छौ हैन 3-4 वटा ब्रिड लिएका छौ त्यो ब्रिडहरू मध्ये एउटा टाइप अफ ब्रिड चाहिँ लोकल ब्रिड छ अर्को टाइप अफ ब्रिड चाहिँ हाई इम्प्रुभ ब्रिड छ त्यो दुईटामा चाहिँ कुन ससेप्टेबल छ अथवा रेसिस्टिभ अथवा रेसिस्टेन्ट छ भन्ने कुराहरू थाहा पाउनु पर्यो भने त्यसको लागि बाइनरी लजिस्टिक गर्नुपर्ने हुन्छ त्यो भोलि म भन्नेछु र त्यसको लागि चाहिँ डाटा ट्रान्सफर्मेसन पनि तिमीहरूले गर्नुपर्ने हुन्छ है र त्यो डाटा ट्रान्सफर्मेसन कसरी गर्ने त भन्ने कुराहरू चाहिँ म तिमीहरूलाई अब भन्दैछु म यसको लागि अहिले एक्जाम्पलको लागि इथनिसिटीलाई चाहिँ गर्दैछु इथनिसिटी 3टा छ एउटा इलाइट छ अर्को मार्जिनलाइज्ड एन्ड अनटचेबल छ र अर्को मार्जिनलाइज्ड एन्ड टचेबल छ मैले यसलाई चाहिँ दुईटामा ट्रान्सफर्म गर्छु एउटा इलाइट ग्रुपमा अर्को चाहिँ मार्जिनलाइज्ड ग्रुपमा त्यसलाई कसरी गर्ने त है अब यसको लागि चाहिँ के गर्ने त काई स्क्वायर वान वे वान ओपन गर है सबैले ट्रान्सफर्म काई स्क्वायर वान वे वान ओपन गरेपछि ट्रान्सफर्म ओपन गर त्यस पछाडि record into different variables अनि त्यसपछि त्यसलाई क्लिक गर अब कुन भेरिएबललाई चाहिँ तिमीले ट्रान्सफर्म गर्ने हो त मैले अघि के लाई गर्ने भने इथनिसिटीलाई गर्ने भने हैन त्यही भएर मैले इथनिसिटीलाई सिलेक्ट गरे र यो एरोले चाहिँ मैले न्यूमेरिक भेरिएबल टु आउटपुट भेरिएबल भनेर राख्दाखेरि इथनिसिटी इज इक्वल टु क्वेशन मार्क भनेर आछ त्यो भनेको चाहिँ के हो त अब इथनिसिटीलाई कुन नाममा ट्रान्सफर्म गर्छस् भनेर सोधेको छ मलाई मैले त्यसलाई त्यही भएर ETH_record है यो स्पेस लिँदैन नेममा चाहिँ त्यही भएर मैले अन्डरस्कोर दिए इथनिसिटी लाई चाहिँ म इथनिसिटी रेकर्डमा ट्रान्सफर्म गर्छु भनेर चाहिँ देखाउन खोजेको यति गरिसकेपछि व्हाट यु हैव टु डु you have to change it or you change गरिसकेपछि ethnicity will be transformed to ETH record यहाँसम्म भयो होला है त्यस पछाडी म के गर्छु फेरि ओल्ड एन्ड न्यू भ्यालुज मा जान्छु जस्तै इलाइट ग्रुप चाहिँ 1 ले कोड गरेका थिए मार्जिनलाइज्ड एन्ड टचेबल चाहिँ 2 ले कोड गरेका थिए र मार्जिनलाइज्ड एन्ड अनटचेबल चाहिँ मैले 3 ले कोड गरेका थिए मैले त्यसलाई चाहिँ दुईटा मात्रै कोडमा लादैछु 1 भनेको इलाइट ग्रुप 0 भनेको मार्जिनलाइज्ड ग्रुप त्यही भएर के गर्ने इलाइट ग्रुप पहिले पनि 1 ले कोड गरेको थिए र अहिले पनि न्यू भ्यालुमा म के गरे अहिले पनि 1 ले कोड गर्छु भनेर भने ओल्ड भ्यालु पनि 1 न्यू भ्यालु पनि 1 है मार्जिनलाइज्ड एन्ड टचेबल्स ओल्ड भ्यालु 2 थियो न्यू भ्यालु चाहिँ म त्यसलाई केमा कोड गर्दैछु 0 मा कोड गर्दैछु फेरि एड मार्जिनलाइज्ड अनटचेबल्स ओल्ड भ्यालु 3 थियो न्यू भ्यालु चाहिँ के त भन्दा न्यू भ्यालु पनि 0 है मैले इलाइट र मार्जिनलाइज्डमा मात्र कोड गर्दैछु
पहिले यसले के देखायो इलाइट ग्रुप अहिले पनि इलाइटमै छ मार्जिनलाइज्ड एन्ड अनटचेबल्स र मार्जिनलाइज्ड एन्ड टचेबल्स पहिले फरक ग्रुप थियो अहिले चाहिँ एउटै ग्रुप मार्जिनलाइज्ड ग्रुपमा छ है यति गरिसकेपछि क्लिक कन्टिन्यू क्लिक ओके अब यसरी हेर्यौ भने तिमीहरुको आउटपुटमा हेर्यौ भने के रे तिमीहरुको जुन अघिको फाइल हेर्यौ भने यहाँ नयाँ कोड आयो ETH record है फेरि एकचोटी मैले रिकल गर्दै ट्रान्सफर्ममा जाने ट्रान्सफर्ममा गएपछि record into different variables गरेपछि कुनलाई गर्ने हो त्यसलाई सिलेक्ट गर्ने एरोले लग्ने आउटपुट भेरिएबलमा त्यसलाई कुन फर्म केमा चाहिँ कोड गर्ने त कुन नाम नयाँ भेरिएबलको नाम के बनाउने भन्ने सोध्छ मैले ETH record भनेर लेखे त्यसपछि चेन्ज त्यसपछि ओल्ड एन्ड न्यू भ्यालुजमा चाहिँ इलाइटलाई 1 ले कोड गरेका थिए मार्जिनलाइज्ड एन्ड अनटचेबल्सलाई 3 ले र मार्जिनलाइज्ड एन्ड अनटचेबल्सलाई 2 ले गरेका थिए त्यही भएर इलाइट ग्रुप अहिले पनि इलाइट ग्रुप नै छ 1 लाई 1 भइहाल्यो पहिले चाहिँ मार्जिनलाइज्ड एन्ड टचेबल्स 2 थियो अहिले चाहिँ त्यसलाई मैले मार्जिनलाइज्ड मात्र गरे मार्जिनलाइज्डले मैले 0 ले कोड गरे मार्जिनलाइज्ड एन्ड अनटचेबल्स 3 थियो पहिले त्यसलाई मैले अहिले मार्जिनलाइज्ड मात्र भनेर राखे त्यही भएर 0 भयो कन्टिन्यू त्यसपछि क्लिक ओके है अब हाम्रो नयाँ भेरिएबल आयो नयाँ भेरिएबललाई हामीले कोड गर्नु पर्यो फेरि त्यसको भेरिएबल भ्यूमा गएर 1 ले के बुझाउँछ इलाइट र 0 ले के बुझाउँछ मार्जिनलाइज्ड भनेर लेख्नु पर्छ है यसरी चाहिँ हामीले डाटा ट्रान्सफर्म गर्न सक्छौं है 0 लाई चाहिँ मार्जिनलाइज्ड यसरी कोड गर्यौं भनेपछि अब हामीले हाम्रो नयाँ ग्रुप आयो पहिले इलाइट मार्जिनलाइज्ड एन्ड अनटचेबल्स थियो अब चाहिँ इलाइट र मार्जिनलाइज्ड भन्ने ग्रुपमा थियो है यो डाटा ट्रान्सफर्मेसन चाहिँ तिमीहरुलाई एकदमै युज हुन्छ है तिमीहरुको कतिपय एनालाइसिस देखेको छु कुनै एउटा ग्रुप चाहिँ कति टाइम्स चाहिँ मोर ससेप्टेबल अथवा मोर रिसेसिभ छ भन्ने कुराहरु चाहिँ देखाउनु पर्ने हुन्छ जस्तै आशिषकै अघि मैले हेर्दाखेरि जुन त्यो आशिषको फाइल थियो है आशिषको फाइलमा चाहिँ थोरै दिन गेमलाई त्यो किसिमको चाहिँ फरक पार्छ भन्ने कुराहरु चाहिँ देखाइयो है जस्तै हेलो सर हजुरले म्युट गर्न मिल्छ भने सबैको म्युट गर्दिन न त्यहाँबाट यो धेरै छ माथि सेटिङबाटै गर्नुपर्ने हुन्छ कि म्युट अल भन्ने हुन्छ क्या सायद हजुर त्यो माथिबाटै सेटिङबाटै हुन्थ्यो यो एपमा चाहिँ फेरि हुन्छ अहिले त डिस्टर्ब छैन ठिकै छ तिम्रो यो होला अनटाइटल 2 जस्तै अघि तिम्रो फाइल हेर्दाखेरि है जुन यो इन्फेक्सन छ इन्फेक्सनलाई चाहिँ डगको जेन्डर डगको एज डगको वेटले चाहिँ के हुन्छ भनेर हेर्दाखेरि हैन त्यसमा चाहिँ सिग्निफिकेन्ट देखेको थियो जेन्डरले भनिसकेपछि त्यो त्यस्तो केसमा चाहिँ तीनटा जस्तै तिम्रो केसमा त दुईटा मात्रै छ जस्तै जेन्डर पनि दुईटा मात्रै छ हैन जस्तै यहाँ डगको ब्रिड भएको भए डगको ब्रिड चाहिँ 4-5 वटा भएर हैन एउटा चाहिँ लोकल ब्रिड र अरु चाहिँ इम्प्रुभ ब्रिड भनेर चाहिँ ट्रान्सफर्म गर्नुपर्ने हुन्थ्यो के तिमीले त्यस्तो केसमा चाहिँ हामीले डाटा ट्रान्सफर्मेसन गर्नुपर्ने हुन्छ यदि दुईटा भन्दा बढी ग्रुप छ भने त्यसलाई चाहिँ दुईवटा ग्रुपमा लानुपर्छ है बाइनरी लजिस्टिक गर्न त्यही भएर हामीले चाहिँ यो डाटा ट्रान्सफर्मेसन गरेका हौं र अर्को कुरा चाहिँ
जस्तै काई स्क्वायर 1v1 नै हेरौँ न ल सबैले यो मैले यो टाइम सिधै नै आँटेर रहेछ अब थर्डमा चाहिँ जानुपर्छ कि क्या हो सर 40 मिनेटको हुनुपर्ने हैन र 40 मिनेटको हुनुपर्ने हामीले अलिक छिटो गरेका छौँ त्यही भएर छिटै हुन्छ नि त ठिकै हुन्छ त्यही 1 मिनेट रहेछ हैन अब यो सिद्धेर ठ्याक्क म त्यो ओपन गरिदिन्छु ल नभए यसमै पनि सायद यो इन गरेर आउँदा ओपन गर्दाखेरि हुन्छ होला अब भर्खर नै गरिहालौँ सर यो सकाएर फेरि अर्को लिङ्कमा जान्छ हुन्छ यो गरेर अर्को लिङ्कमा जाउँला हैन त्यसको लागि चाहिँ अब हामी चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि हाम्रो नर्मालिटी हाम्रो जस्तै हाम्रो डेटा कलेक्सन चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन स्क्युनेस कर्टोसिस कति छ आउटलेयर छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ र अब चाहिँ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो अब चाहिँ बल्ल हामीलाई चाहिने कुराहरुमा चाहिँ जाँदैछौँ यो ट्रान्सफर्मेसन एकदमै चाहिन्छ है र अहिले जुन हामीले नर्मालिटी टेस्ट र आउटलेयर्सहरु थाहा पाउने कुराहरु चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो हाम्रो डेटा एक्चुअल एनालाइसिस भन्दा अगाडि चाहिँ गर्नुपर्ने हुन्छ है र यो हुन्छ सर यो